सामान्य रूपमा भन्दाखेरि हामीले जति पनि भिजुअल युनिभर्स जति देख्छौँ नि त्यसको युजुअल स्टेट भनेको अँधेरो हो क्या, डार्कनेस हो क्या, ढाकिएको छ, सबै चिज ढाकिएको छ। त्यो ढाकिएको छ भन्नेले के बुझाउँदैन भन्दाखेरि त्यहाँ छैन भन्ने चाहिँ बुझाउँदैन। जस्तै तपाईँले एउटा रुममा रातिको समय छ, अहिले 12 बज्न लागेको छ, 11 बज्दैछ, लाइट निभाउनु भयो, त्यहाँको वस्तुहरू देखिँदैन। त्यसलाई देख्नलाई केही गर्नु पर्दैन, बत्ती बालिदिएपछि बत्तीको लाइटले चाहिँ के वस्तुहरू एक्जिस्टेन्समा छन्, के त्यहाँ अवस्थित छन् त्यो कोठामा हामीले बत्ती बालेपछि हेर्न सक्छौँ, भेट्न सक्छौँ। यसको अर्थ के भयो भन्दाखेरि बत्तीले चाहिँ त्यहाँ भएको जुन पहिला एक्जिस्ट नगरेको चिजलाई देखाइरहेको छैन, पहिला भएकै चिजलाई देखाइरहेको छ। त्यस्तै अब यही एनालोजी हामीले युनिभर्समा लैजाउँ। युनिभर्समा लैजाँदाखेरि पनि युनिभर्स त्यो पार्टिकुलर पार्ट मात्रै देखिन्छ जुन पार्टिकुलर पार्टलाई चाहिँ लाइटले इल्युमिनेट गरेको छ। त्यो प्रोपर्टी नै डार्कनेस हो कि, जुन बत्ती बलेको छ नि लाइट, ट्युबलाइटबाट अथवा चिमबाट, त्यसले त्यो भइरहेको इन्डियन डार्कनेसलाई चाहिँ नष्ट गरेको। किन भन्दाखेरि त्यो एउटा कोठा त्यसको आफ्नो इन्फ्लुएन्सको एरिया बाहेक अरू एरियाको त्यसले डार्कनेस गर्दैन नि त, रिमुभ गर्दैन नि त, हटाउँदैन नि त। एक्जिस्टेन्स के को छ भन्ने कुरा चाहिँ अनि त्यसपछि बल्ल हामीले देख्न सक्छौँ। त्यहाँ भएको अब्जेक्टहरू त्यो लाइट बलेर आएको होइन, तिनीहरूको एक्जिस्टेन्स पहिल्यै थियो र त्यो लाइट मात्रै बालेर पनि त्यो रुम यदि खाली थियो भने लाइट मात्रै बालेर पनि देखिन्थेन नि त। भनिसकेपछि त्यो लाइटले इल्युमिनेट गरेको कि त्यसमा आफै इल्युमिनेसी छ, आफै देखिएको हो कि लाइटले देखाएको। त्यो प्रकाश भन्ने चिज के को त? के हो त्यो प्रकाश भन्ने चिज के को हो त? त्यो प्रकाशलाई खाली केले ढाकेको छ? अँध्यारोले ढाकेको छ। र त्यो अँध्यारोलाई उज्यालो पालिदिइसकेपछि हामीले देखिन्छौँ। देखाउने भनेको त्यो आफै देखिने चिज हो क्या, त्यो स्वप्रकाश चिज हो क्या। त्यो त्यसको रूप, त्यसको प्रकाश, त्यसको इल्युमिनेसी भनेको त्यसकै हो, त्यो देखाइदिने चिजको होइन। जुन अन्धकारले ढाकेको छ त्यो अन्धकारलाई चाहिँ हामी हटाउन चाहन्छौँ, किनभने त्यो हामी ज्ञानबाट वञ्चित भइरहेछौँ क्या, हामी सीमित छौँ। अँध्यारो भनेको हाम्रो ह्युमन इन्नेट नेचरै के हो भन्दाखेरि हामी बाध्यकोबाट पुग्न चाहन्छौँ। हाम्रो त्यसमा हाम्रो इच्छा शक्ति पनि बाँधिएको छ। मेरो ज्ञान पनि छैन, मैले केही थाहै पाउन सकिरहेको छैन, गर्न पनि केही सकेको छैन। के गर्नको लागि इच्छा गरे? केही गर्न नसक्ने बाटै फुत्किन खोज्नु, फ्री हुन खोज्नु चाहिँ मान्छेको इन्नेट भित्री स्वभावै हो कि। किन भन्दाखेरि उज्यालो भइसकेपछि मेरो ज्ञान पनि रोकिएन, मेरो इच्छा पनि रोकिएन, मेरो क्रिया पनि रोकिएन। इन्नेट स्वभाव। हामीले देख्ने जुन भिजिबल युनिभर्स भनेको पुरै ब्रह्माण्डको स्मल पोर्सन मात्रै हो क्या। भनिसकेपछि हाम्रो ब्रह्माण्डको मुख्य क्यारेक्टरिस्टिक्स भनेको तम रहेछ, तमोको डार्कनेस। पुरै ब्रह्माण्ड नै डार्कनेस छ। ब्रह्माण्डलाई एक किसिमले प्रकृति नै भने भयो, सबै प्रकृतिभित्र आएन त। सबै चिजको आफ्नो नेचर हुन्छ नि, नेचर भनिन्छ नि। नेचर भनेकै त्यही प्रकृति। पानीको तल बग्ने प्रकृति छ, पोटेन्सियल अनुसार, पोटेन्सियल हेड डिफ्रेन्स अनुसार हिँड्ने प्रकृति छ। ग्यासको प्रकृति के छ? जता इन्ट्रोपी बढ्ता छ त्यतातिर जाने प्रकृति छ। त्यसपछि प्रकृतिमा 3टा गुण हुन्छ क्या ब्रो, जुन देखिन्छ क्या। एउटा प्रकाश, सत्वगुण, इल्युमिनेसी। अर्को क्रिया, रजोगुण, जसले क्रिया गराउँछ, रजोगुण।
र तमोको डार्कनेस इन्टायर युनिभर्समा छ कि सबभन्दा एबन्डेन्ट चिज के छ डार्कनेस छ नि हाम्रो पर्सेप्सन चाहिँ के भयो भन्दाखेरि आधी समय हामीले दिन देख्छौँ आधी समय हामीले रात देख्छौँ 24 घण्टामा त्यो सायद कुनै अर्को ग्रहमा भएको भए हाम्रो नेचर अर्कै हुन्थ्यो होला तर हाम्रो नेचर कसरी बाँधिएका छौँ भन्दाखेरि हामी एकचोटि सूर्य पृथ्वीको वरिपरि अथवा पृथ्वी सूर्यको वरिपरि घुम्दासम्म चाहिँ हामीले आफ्नो एक साइकल लाइफको एक दिन त्यसलाई एक दिन मानेका छौँ एउटा च्याप्टर मानेका छौँ क्या जबकि वास्तवमा भन्नुपर्दाखेरि उज्यालो भनेको त्यो कालो सिक्कामा कोरिएको एउटा पेनले कोरेको धर्को सामान पनि छैन इल्युमिनेसी हामीले त्यही इल्युमिनेसीको आधारमा चाहिँ संसारलाई बुझिरहेका छौँ किन भन्दाखेरि हामीलाई ज्ञान भइरहेको छैन त्यो भिजिबल छैन भने हामीले ज्ञान गर्न सकिरहेको छैनौँ अचम्म के हाम्रो खालि त्यति प्रकृतिले के प्रकृति भन्दाखेरि उदाएर अस्त भएर फेरि उदाइन्जेलसम्म हामीले जिन्दगीलाई जिउन जानेका छौँ कि हाम्रो प्रकृति त्यस्तो छ कि जबकि अभियस चिज चाहिँ के छ भन्दाखेरि डार्कनेस मात्रै छ तमले मात्रै राखेको छ सबै चिज र त्यो जुन सूर्यको प्रकाश जसले हामीलाई 12 घण्टा उज्यालो दिन्छ नि त्यो भनेको हामीलाई भ्रममा राख्न अननेचुरल त्यसले इन्भाइरोमेन्ट दिइरहेको छ क्या किनभने हामीले त्यो कन्सेप्टै ग्रास्प गर्न सकेको छैन कि हाम्रो प्रकृतिले त्यो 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 जुन क्षमता छ त्यो प्रकृतिले हामीबाट उडाइदिएको छ हटाइदिएको छ त्यसैले हाम्रो पर्सेप्सन गलत बनाइरहेको छ क्या त्यसैमा मस्त भएको छौँ कि हामी राति परेर माथि तारासम्म मात्र हेरेपछि पनि त्यो चिज थाहा हुन्छ कि ज्ञान भन्ने चिज त्यो हो कि जसले प्रकाश पार्छ ज्ञानको खोजी भनेको नि त्यही प्रकाशको खोजी हो कि र त्यही लाइटको खोजीमा नै मानव सभ्यता उहिलेदेखि लागेको छ कि नै ज्ञानेन सदृशम पवित्र मिह विद्यते ज्ञानभन्दा पवित्र चिज अर्को केही पनि छैन त्यो ज्ञानको लागि चाहिँ एउटा इक्विपमेन्ट जस्तो छ क्या केही जुन लिभिङ जुन यो प्राणीहरू छन् नि जति पनि प्राणी जीवहरू छन् नि सबै प्राणीमा चेतना छ भन्ने चिज त्यहाँबाट थाहा हुन्छ त्यो ज्ञान भनेको सबैलाई जान्छ त्यो वनस्पतिमा पनि छ वनस्पति जताबाट लाइट गयो त्यो लाइट दुलोबाट लाइट छिरेको तिरै वनस्पति बढ्दैन प्रकाश तिरै बढ्दैन भनेको ज्ञान भनेको प्रकाश हो अँध्यारो हटाउने भनेको प्रकाशले होइन लाइटले होइन क्या ज्ञानले हो त्यो ज्ञान भन्नु र प्रकाश भन्नुमा फरक छैन जुन अन्धकार छ त्यो भनेको ज्ञानले मात्रै हटाउन सकिन्छ त्यो ज्ञान भनेको प्रकाश हो कि पृथ्वीमा प्राणीहरू बाँच्न सक्नुको एउटा कारण चाहिँ त्यसमा जुन हामीलाई लाइट चाहिएको छ जुन ज्ञान चाहिएको छ जुन नलेज चाहिएको छ सबै छ पृथ्वीमा र त्यो देखिने गरेर छ त्यो जुन चाहिँ बनाउने मान्छेको खेलौना बनेर यो युनिभर्स छ नि हाम्रो यो ब्रह्माण्डको ब्रह्मा त्यो हो कि हाम्रो क्रिएटर त्यो हो त्यही चिजलाई हो ब्रह्मा भनेको कुनै एउटा छुट्टै मान्छे अथवा देवता अथवा केही पनि होइन देवता भनेको चाहिँ के हो भन्दाखेरि जो त्यो ज्ञानको खानी छ नि त्यो देवता हो त्यही भएर सूर्य देवता हो सूर्यलाई हामी देवतै मान्छौँ किन त्यो प्रकाशको खानी हो यत्रो यो अन्धकारले जगडेको विश्वलाई उसले लाइट प्रदान गरिदिएर देखिने बुझिने बनाइदिएको छ हाम्रो लागि भगवान भएन त्यो देवता भएन त्यो हामीलाई प्रकाश दिने चिज भएन त्यो संसारमा जति सुकै पनि इनर्जी होस् सबै सूर्यकै इनर्जी त हो नि प्लान्टले के गर्ने हो त्यही इनर्जीलाई ट्र्याप गर्ने हो जनावरले के गर्ने हो त्यही प्लान्टलाई खाने हो हाम्रो प्राणी यो जगत चल्नको लागि एक मात्र सोर्स छ हाम्रो जगतको लागि त्यो भनेको सूर्य हो त्यही भएर सूर्य देवता हो मुक्त भएको देवता हो त्यो कसैबाट बाँधिएको देवता होइन त्यो किन हाम्रो जुन युजुअल त्यो अन्धकारलाई हटाइदिएको छ नि त उसले आधी समय त हाम्रो प्रकृति अनुसार त आधी समय त उसले उज्यालो मात्र दिएको छ नि त र उसको उज्यालो यति विस्तृत भएको छ कि त्यो उज्यालोले गर्दाखेरि हामीले राति पनि त्यो उज्यालोलाई युज गर्न सक्ने हामीसित त्यो क्यापेसिटी पनि छ क्या हामी लाइटभित्रको लाइट हो कि हामी त्यही भएर अरूको भन्दा माथि छ हामीमा त्यति साह्रो अरू जति प्राणीलाई तमोगुणले ढाकेको छ जति प्राणीलाई डार्कनेसले ढाकेको छ त्यहाँभन्दा हामी केही बाहिर छौँ हामी लाइट विदिन द लाइट हौँ अथवा लाइट विदिन द डार्क हौँ हामी त्यही लाइट विदिन द डार्क भएको भएर त्यही अज्ञानभित्रको ज्ञान भएको भएर हामीसित
हामीमा त्यो झल्किएको भएर हामीले आफ्नो ज्ञानलाई पनि बढाउन सकेका छौँ, हाम्रो इच्छालाई पनि बढाउन सकेका छौँ, हाम्रो क्रियालाई पनि बढाउन सकेका छौँ। अज्ञानलाई हटाउने चिज इच्छा, त्यो डिजायर, त्यो पाउनको लागि मरिमेट्ने इच्छा, क्रिया, जे पनि गर्न सक्ने आफूले इच्छा गरेको चिज। त्यो इच्छा केबाट आउँछ? ज्ञानबाट आउँछ। थाहा हुन्छ नि त, यसरी लाइट एलइडीबाट लाइट बालिसकेपछि अँध्यारो नाश हुन्छ भन्ने थाहा भयो नि त। अनि त्यही भएर न एलइडी बनाउनु मन लाग्यो। ज्ञान नभएको भए उज्यालोले, त्यो प्रकाशले अज्ञानलाई, अँध्यारोलाई नाश गर्छ भन्ने थाहा नपाएको भए हामीले बनाउँथ्यौँ? हाम्रो ज्ञानको खोजी हो। त्यही भएर पर्पस हाम्रो दर्शनको, हाम्रो पहिलाको सिभिलाइजेसनको, पहिलाको ऋषिमुनिहरूको सोचै यही हो। ज्ञान, अज्ञानलाई हटाउनलाई। सिधै ज्ञानले वस्तुहरू थाहा हुन्छ भनिदिएको भए हुन्थ्यो नि त। उज्यालोले भएको चिज देखिने होइन के, उज्यालोले त्यसलाई ढाकेर राखेको अँध्यारोलाई हटाउने हो। उसको रूप त उसितै छ, त्यो प्रकाशले देखाइदिने होइन। ऊ आफै स्वयं प्रकाश छ के। प्रकाशले त खालि त्यहाँ भएको अँध्यारोलाई हालिदिने हो, हटाइदिने हो। यही चिज बुझेको थियो क्या हाम्रो ऋषिमुनिहरूले पहिला। जति पनि विचार गरे नि, अँध्यारो कसरी हट्छ, यो अज्ञान कसरी हट्छ, एक मात्र चिज छ, प्रकाश। त्यसको ज्ञानलाई अभिव्यक्त गरिदिने हो कि। यो ब्रह्माण्डमा जानेर कहिले पनि सिद्धिँदैन चिज, कारण त्यो हो कि। सायद जसले यो बनायो नि त्यसलाई थाहा होला, किनभने उसले त बनाएको छ, थाहा भएर त बनायो नि उसले। अरूलाई थाहा छैन। उनीहरू खालि त्यो आफ्नो क्यापेसिटी अनुसार। हामी मान्छे हौँ, सामान्य रूपमा हेर्दाखेरि हामी मान्छे हो, हामीसित बढ्ता क्यापेसिटी छ, हामीसित बढ्ता त्यो ज्ञान छ, हामीले बढ्ता युज गर्न सकिन्छ युनिभर्सको। किट फट्याङ र पशुहरूले त्योभन्दा कम, र त्योभन्दा कम वनस्पति। भनेपछि प्राणी मात्रले खोजेको चिज, जुन ज्ञानको खोजी छ नि, त्यो त ज्ञान हो। अज्ञानको त धनी यति हो कुरा। सबै चिज अज्ञानले ढाकेको छ, तमले ढाकेको छ, र त्यो तमलाई निवृत्त गराइदिने चिज भनेको प्रकाश हो, ज्ञान हो। कोठामा स्विच लाइट बालेर बल्ब बलिसकेपछि अँध्यारो जति सब गायब। त्यही ज्ञानकै नाम हो, आत्मा भनिन्छ नि। हामीले आत्मा मान्छौँ नि, आत्मा भन्नु, ब्रह्म भन्नु। सृष्टि गर्ने मान्छे ब्रह्मा, ब्रह्म आत्मा, ज्ञान, आनन्द। आनन्द पनि भनिन्छ त्यसलाई, अर्को नाम पनि छ, आनन्दको पनि कुरा छ। त्यही हो कि ज्ञान, त्यही हो कि ब्रह्म, त्यही हो आत्मा भनेको, त्यही हो। जुन इजिली प्राप्त छ तर प्राप्त छैन। सो क्लोज एट सो फार के। उज्यालो, त्यो ज्ञान भन्ने चिज कति टाढा छ र हामीसित नभएको चिज हो, हामीले नभेटाएको चिज हो, हामीले त्यसलाई म्यानिपुलेट गर्न नजानेको चिज हो। त्यो मोबाइल बनेको छ हामीसित अहिले, के गरेर? त्यो ज्ञानलाई म्यानिपुलेट गरेर होइन। त्यति म्यानिपुलेट गर्दा गर्दै पनि हाम्रो प्रकृतिले हामी बाँधिएका छौँ कि, हामी त्यो कुवाको भ्याकुता भएको छौँ कि। त्यो ज्ञान, त्यो प्रकाश त्यही नै हो। हामी त्यही भएर हामीले आफैले आफूलाई अहम ब्रह्मास्मि भन्छौँ। म आत्मा हुँ, म ब्रह्म हुँ, म ज्ञान हुँ। त्यही भएर त मेरो प्रवृत्ति त्यता छ नि, नत्र मेरो प्रवृत्ति किन त्यता हुन्थ्यो? हाम्रो जुन भित्री स्वभाव छ नि, त्यो भनेको सबै देख्ने, सबै जान्ने, त्यो हो कि हाम्रो असली स्वभाव। तर त्यो ढाकिएको छ, डार्कनेसले ढाकिएको छ। त्यही हो ज्ञान। जुन ज्ञानको खोजी थियो नि, ज्ञानको खोजी भन्नु र
राति 12 बजेको कोठामा त्यो बत्तीको स्विचको खोजी भन्नुमा केही फरक छैन। राति 12 बजे एउटा बत्ती बाल्ने स्विच खोल्नु र यो हाम्रो भित्रको स्वरूपीय प्रकाश भनेको के हो, यो ज्ञान भनेको के हो भन्ने चिज खोज्नुमा केही फरक छैन। खालि फरक छ के गर्ने भन्ने चिजको। लाइट त बल्दैन आफै यत्तिकै, हामी जानु पर्यो नि त लाइट बाल्नलाई, जानु पर्यो कि परेन? ज्ञान स्वरूप हौ कि। त्यही भएर हामीले चाहिँ मुख्य कुरा भनेको चाहिँ ज्ञानको खोजीमा छौँ कि हामी, त्यो अज्ञानलाई नाश गर्ने खोजीमा छौँ कि। हाम्रो यात्रै त्यही हो कि, हाम्रो जीवनै त्यही हो कि।